नमस्कार, यो हो न्यूज या टुडे। म शान्ति गिरी। देशमा प्रशस्त सुनिन्छ समृद्धिका नारा। भाषण, प्रवचन अनि विद्वत बहसहरूमा सुनिने यो समृद्धि कुन चराको नाम रहेछ भनेर सोध्न थालिसके देशका जनताले। सरकार र प्रशासनमा हाली मुहाली भएकाहरूलाई भने समृद्धिको नारा बजेट कुम्ल्याउने बहाना बनेको छ। भ्यू टावरबाट हेरिँदैछ अहिले समृद्धिको सपना। गाउँ गाउँमा अहिले भ्यू टावर बनाउने होडबाजी नै चलेको छ। अग्लो डाँडाको टुप्पो देख्नुहुन्न, भ्यू टावर ठडिहाल्छ। त्यहाँबाट हेर्ने के देख्ने के कसैलाई थाहा छैन, तर बजेट कुम्ल्याउने सजिलो उपाय बनेको छ भ्यू टावरको निर्माण। पहाड र हिमालका अग्ला स्थानहरूबाट चारैतिरका मनोरम दृश्यहरू सदाबहार रूपमा निहाल्न कठिन छैन, तर पनि तिनै चुचुराहरूमा भ्यू टावर निर्माण गर्ने लहर चलिरहन्छ। दैलेखमा पनि भ्यू टावर निर्माण गर्ने होडबाजी नै चलेको छ। भ्यू टावरका लागि वर्षेनी करोडौं बजेट खर्च भइरहेको छ। स्थानीय तहका जनप्रतिनिधिहरूको 5 वर्षे कार्यकाल सकिनै लागेको छ। करिब 4.5 वर्षको अवधिमा कतिपय जनप्रतिनिधिहरूले स्थानीयका मागहरू केही मात्रामा पूरा गरेका छन् भने कतिपयले त्यो पनि पूरा गर्न सकेका छैनन्। अहिले पनि ग्रामीण क्षेत्रमा खानेपानी, सडक, विद्युत लगायत आधारभूत स्वास्थ्य सेवासम्म पुग्न सकेको छैन। मनोमानी रूपमा राज्य कोषको लाखौं करोडौं रकम दुरुपयोग भइरहेको छ। काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर भने जस्तै सही र आवश्यकता के हो पहिचान नगरी ठेक्का सम्झौता गर्दा करोडौं रकम बालुवामा पानी खन्याए सरह भएको छ। हामीले हाम्रा गाउँमा जति विकास भयो उति राम्रो छ। हेर्नुहोस्, यो त्यो भीम टावर पनि बनोस्, त्यो अदुडको रह्या त्यो पनि एजना क्यान्सल नहुने त्यो पनि तयारी हुने र यो पानी पनि ठ्याक्कै पानीको मुख्य टङ्की पनि यही हुने। हेर्नुहोस्, यहाँबाट बाँडफाँड हुने। गाउँमा शिक्षा, स्वास्थ्य र खानेपानीमा लगानी गर्नुको सट्टा बिना उपयोगको भ्यू टावर निर्माण गर्दै आफूलाई विकास निर्माणको एक सिपाही भनिरहेका छन् जनप्रतिनिधिहरू। कोही साथीहरूले चाहिँ अब भ्यू टावरै पनि बनाउनु पर्छ भन्ने कुरा आइसकेपछि अब भ्यू टावरको कार्यक्रम अहिले चलिराखेको छ र अब काम पनि केही पर्सेन्ट भएको छ। अब भइसकेपछि नगरपालिकाको राज्यको लगानी भइसकेपछि यसलाई अलिकति किनकि विवाद ल्याउनु राम्रो छैन र यसलाई बनाउनु पर्छ। वार्ड नम्बर 2 को यो कोटास्थला स्थानमा यो भ्यू टावर बनिरहेको छ। यो भ्यू टावर बन्नका लागि दुल्लु नगरपालिकाले पनि यसमा सहमति जनाएको र कर्णाली प्रदेशले पनि सहमति जनाएर यो बनाउन पर्ने अनुमति र बजेटिङ गरेका कारण यो भ्यू टावरले सकभर हामीले यो पर्यटकीय क्षेत्र निर्माणका लागि बाहिरका मान्छेहरूलाई यो दैलेख जिल्ला नै अवलोकन र अनुगमन गर्नका लागि यही भ्यू टावर प्रयोग गरी यहाँको यथास्थिति प्रष्ट रूपमा बुझ्नका लागि हामीले यो निर्माण गर्ने प्रक्रिया अगाडि बढाएका हौँ। दैलेखको दुल्लु नगरपालिका 2 कोटथलामा भ्यू टावर निर्माणको काम अगाडि बढिरहेको छ। वडाबाट रकम विनियोजन गरेर पर्यटकीय स्थलको रूपमा विकास गर्ने भन्दै 50 लाखको बजेटमा भ्यू टावर निर्माणको सुरुवात गरिएको छ। जहाँबाट बर्दियाको राजापुर समेत देखिने नगरपालिकाले दाबी गरे पनि धेरै जसोले त्यो औचित्यहीन भएको बताइरहेका छन्। वडामा अहिले पनि खानेपानीको हाहाकार छ। सडकको अवस्था पनि दयनीय छ। जनप्रतिनिधिहरूले यसतर्फ ध्यान नदिएर भ्यू टावर निर्माण गर्ने नगरपालिकाको उक्त कदमप्रति स्थानीय सन्तुष्ट छैनन्। जुन हाम्रो दुल्लु नगरपालिका 2 नम्बर कोटाथलामा जुन भ्यू टावर बन्दैछ त्यसको अवधारणामा मेरो असहमति के छ भने जुन बेसिकली संरचनाहरू बन्ने थियो, गार्डनहरूदेखि बाटो वेहरूदेखि लिएर त्यसको तल क्यान्टिनहरू व्यवस्थापन, पिकनिक स्पोटहरू, पानी खानेपानीको व्यवस्थापन नहुँदै जुन भ्यू टावर बनाउने यो सूचना जानकारी आयो जुन बन्यो, यसको लागि यो हाम्रो दुर्भाग्य हो। यो सरकारको पैसालाई चाहिँ हिनामिना गर्ने काम बाहेक अरू केही नभएको मेरो बुझाइ छ। सो स्थानमा विद्युत, खानेपानी लगायत कुनै पनि सुविधा छैन। नगरपालिकाको 5 वडामा बृहत कर्णाली लिफ्टिङ खानेपानीको काम निर्माणाधीन अवस्थामा त छ, तर उक्त आयोजनाले 2 नम्बर वडालाई नसमेट्ने भए पनि दुल्लु 2 का वडाध्यक्ष लक्ष्मीराम थापाले उक्त खानेपानी योजनाको कामलाई ठप्प पारेका छन्। यदि 2 नम्बर वडालाई पानी दिन्न, हामीले 1 नम्बरले 2 नम्बरले पानी पिउन पाउँदैनौँ भने हामी हाम्रो भूभागबाट हामीलाई पानीका पाइपदेखि लिएर योजनाहरू बनाउन दिन्नौँ भनेर हामीले आज काम स्थगित गरेका छौँ। यसको लागि म दुल्लु नगरपालिका
हाम्रा वडा अध्यक्ष साथीहरू दुल्लो नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू सम्पूर्ण साथीहरूलाई मैले सुर्खेतबाट आएको टिमसँग हाम्रो वडामा अघि नै वार्ता गरेर हामीले काम बन्द गर्ने सूचना दिएका छौँ र उहाँले पठाइसकेका छौँ। हजुरहरूले यसको लागि सहजीकरण गरिदिनु हुनेछ। वडाभित्र खानेपानीको समस्या हुँदा हुँदै पनि जहाँ आफै प्रकृतिले भ्यू टावर निर्माण गरिदिएको छ त्यही लाखौं खर्च गरेर अनावश्यक बजेट सकाउँदा जनप्रतिनिधिहरूले यस विषयमा सोच्ने कि भ्यू टावर एउटा काममा चाहिँ पक्कै प्रयोग हुने देखिन्छ। 4G 5G टेलिफोन सेवाको कुरा गरिरहँदा दूर दराजका जनता भने मोबाइलको टावर नै नटिप्ने समस्यामा छन्। मोबाइलको टावर भेटियोस् अनि टाढा रहेका आफन्त साथीभाइसँग कुरा गर्न सकिन्छ भनेर उनीहरू अग्ला डाँडा चढ्ने गरेका छन्। कहिले ती अग्ला डाँडामा पनि टावर राम्रो नटिपेर समस्या नै हुने गरेको छ। अब डाँडामा टावर नपुगे त्यही डाँडाको टुप्पोमा रहेको भ्यू टावर चढी हुने भो स्थानीय जनतालाई। गतिलो सञ्चार बिनाको आधुनिक युग अपूर्ण जस्तै लाग्छ। पछिल्ला केही दशकमा सञ्चार क्षेत्रको विकासले लिएको रफ्तारकै कारण ठूलो लाग्ने विश्व निकट भएको छ, जसकारण विश्वलाई ग्लोबल भिलेज नै भन्न थालिएको छ। सञ्चारकै कारण पृथ्वीको दुई विपरीत ध्रुवमा रहनेहरू पनि नजिकमै भएको महसुस गर्छन्। सञ्चारको उपयोग बिना मानिसका दैनिक क्रियाकलाप ठप्प जस्तै हुन थालेका छन्। हरेक मुलुकले सञ्चारको विकास विशेष प्राथमिकतामा राखेको हुन्छ। हाम्रै देशमा पनि सरकारले सञ्चारको विस्तारमा निकै मेहनत गरेको बताउँदै आएको छ। मुलुकका शहरी भेगमा 4G 5G को बहस चलिरहँदा देशमै केही यस्ता ठाउँ छन् जहाँ फोनमा नेटवर्क टिपाउनकै लागि डाँडा पाखा चार्दै हिँड्न पर्ने अवस्था छ। दूरदराजको कुरा छोडौ, खोटाङको सदरमुकाम दिक्तेल, रूपाकोट, मजुवागढीका धेरै ठाउँमा एनटिसी एनसिएल दुवैको टावर राम्ररी टिप्दैन। फोनमा टावर नटिप्दा यस क्षेत्रका नागरिक फोन नलाग्ने समस्याले आजित छन्। नेटवर्क टिपिहाले पनि फोनमा राम्रोसँग कुरा नबुझ्ने र छिनछिनमा सम्पर्क विच्छेद हुने समस्याकै कारण यस क्षेत्रका नागरिक महत्त्वपूर्ण संवाद तथा सूचना आदान प्रदानबाट वञ्चित हुनु परेको छ। खोटाङमा चाहिँ अहिले टेलिफोन सेवामा चाहिँ अत्यन्तै अवरोध भएको छ। तपाईको खोटाङको सदरमुकाम दिक्तेल बजारमा सहित टेलिफोन समस्या हुने गरेको छ। अझ तपाईको ग्रामीण क्षेत्र सदरमुकाम भन्दा अन्य आसपासका पालिका गाउँपालिकातिर यहाँ झनै दर्दनाक अवस्था रहेको भन्ने जनगुनासाहरू आइरहेका छन्। विगतमा सञ्चारको सुविधा नभएका बेलामा चिठी पत्रको प्रयोगदेखि व्यक्ति आफैले धाएर सूचना आदान प्रदान गर्नुपर्ने स्थिति थियो। हाल हामीले त्यो बाध्यात्मक अवस्थाबाट छुटकारा पाइसकेका छौँ। हामी आधुनिक युगमा प्रवेश गरिसकेका छौँ। जतिसुकै टाढा भएको व्यक्तिसँग सम्पर्क गर्न पनि गाह्रो छैन, तर कतिपय स्थानमा समस्या कायमै छ। आकस्मिक अवस्थामा सम्पर्क गरिहाल्न परे मोबाइलको नेटवर्कले काम गर्दैन। तत्कालै प्रवाह गर्नुपर्ने सूचना पनि नपाउँदा धेरै समस्या हुने गरेको छ। झुक्किएर फोनमा टावर टिपिहाले पनि घरबाट निस्केर अलि खुला ठाउँतिर जानुपर्ने स्थिति अहिले पनि विद्यमान छ। सञ्चारको माध्यममा पुगिसकेको युगमा हामी विगत खोटाङमा एनटिसी एनसिएलको टावर मार्फत संवादमा फोन कुराकानी गर्थ्यौँ। तर विगत अहिले वर्तमान अवस्थामा भने एनटिसी एनसिएलको टावर अलि अवरुद्ध, टावर नटिप्ने, पहाडी भूगोल भएकोले, भिरपाखा गाउँ भएकोले त्यहाँ चाहिँ घरमै पनि अहिले टावर टिप्ने अवस्थामा छैन। यसलाई चाहिँ निराकरण गर्नको लागि सम्बन्धित निकायले ध्यानाकर्षण होस्, सम्बन्धित व्यक्तिहरूको जिम्मेवारीमा बाट नपन्सिकन यसलाई चाहिँ चासो लिएर यसको समाधान होस्। टेलिकमको स्थानीय निकायमा वर्षौंदेखि गुनासो पुगेको छ, तर यसको सुधारका निम्ति टेलिकमले कुनै पहल तथा सुधार नगरेको स्थानीयको गुनासो छ। जिल्लाका अन्य उत्तरी तथा दक्षिणी भेगमा समेत यो समस्या झनै जटिल छ। हाम्रो सदरमुकाममै तपाईको टेलिफोन चाहिँ नबुझिएको कारणले महत्त्वपूर्ण कुराहरू गर्नको लागि टेलिफोन नबुझेर रात बिहान चिसो समयमा अन्य डाँडा काँडा
भएको ठाउँमा सहित जानुपर्ने बाध्यतात्मक परिस्थिति छ। यो समस्याको समाधानको लागि चाहिँ सम्बन्धित निकायको चासो जानु अत्यन्त जरुरी देखिन्छ। बदलिरहेको समयअनुसार अन्य मुलुकका मानिस चन्द्रमामा बस्ने सोच लिएर अगाडि बढिरहेका छन्। यस्तो समयमा कुनै मानिस वा गाउँ नेटवर्क क्षेत्रभन्दा बाहिर हुनु आफैमा लज्जास्पद विषय हो। प्रविधिको युगमा एकल गर्न डाँडामै जानुपर्ने, रुखमै पुग्नुपर्ने दुर्गम क्षेत्रका नागरिकको बाध्यता बनेको छ। समुचित विकासका नारा लगाउने नेताहरूको अनि जनताका सबै समस्या समाधान गर्ने बाचा गरेर स्थानीय तहमा पुगेका जनप्रतिनिधिलाई यो समस्या सानै लागेको छ। मोबाइल टावर नहुँदा दुर्गम गाउँका नागरिक मर्कामा परेका छन्। इन्टरनेट चलाउन त के, मोबाइलबाट कुरा गर्नको लागि पनि छैन। यता टेलिकम भने कतै टावर निर्माण र विदेशबाट आयात गर्नुपर्ने सामग्री समयमै नआउँदा केही समस्या देखिएको बताउँछ। टावर थपिरहेको कारण केही समस्या देखिएको र चाँडै समस्या सम्बोधन हुने टेलिकमको आश्वासन छ। फोन नटिपे त भ्युटारमा जान मिल्ने भइहाल्यो, तर नगद आम्दानीको खास स्रोत नभएको गाउँ देहातमा फोन चार्ज गर्न के गर्ने भन्ने अर्को समस्या। मौसम चिसो छ, हुने खाने र भएकाहरू त न्यानो पार्ने उपाय अपनाउलान्। जसको एक साग टार्न मुस्किल छ, घरमा चुल्हो बाल्नै धोदो छ, उसले के गर्ने? कठ्याङ्ग्रिँदै भोको पेट बस्नुको पीडा गरिबी घटाउँछौँ भन्दै नारा लगाई सत्तामा पुगेका नेताजीहरूलाई के थाहा? गत शुक्रबारदेखि अत्याधिक चिसो बढेपछि रौतहट लगायत तराईका अन्य जिल्लामा जनजीवन कष्टकर बनेको छ। लगातारको बाक्लो हुस्सु र शीतलहरका कारण सर्वसाधारणको दैनिकी असहज छ। चिसोका कारण गरिब तथा विपन्न नागरिक बढी प्रभावित छन्। हुँदा खानेहरूलाई न्यानो कपडा, पौष्टिक आहार, ओड्ने ओछ्याउनेको अभावमा जाडोयाम निकै पीडादायी हुन्छ। जाडो छल्न फुसको घरमा पराल ओछ्याएर पराल नै ओढेर सुत्छन् उनीहरू। दिउँसो भने धुनी बालेर ज्यान तताउँछन्। अत्याधिक चिसो अनि शीतलहरका कारण बालबालिका अनि वृद्ध वृद्धालाई झनै समस्या हुने गरेको छ। ठंडी से कपड़ा लाता नहीं हमनी के, ओढ़ना बिछौना न है, जरना काटी के अथी हमनी के दुख है, सब कुछ के तो दुख है। समस्या खुनी तो लिखा से कपड़ा नहीं खे, पूरा पर सुतीले। हां कपड़ा लाता न सिरक के हिस्सा न के, खाई उला तकलीफ सब खाना लागि फेरि दुखी छ। देशमा राजनैतिक व्यवस्था फेरिए पनि आर्थिक सामाजिक रूपमा पछि परेका समुदायको जीवनस्तर जस्ताको त्यस्तै छ। जाडो सुरु भएसँगै चिसोबाट कसरी बस्ने भन्ने चिन्ता सुरु हुन्छ। उनीहरूलाई सरकारले भन्दा पातलो ओड्ने अनि परालले दुःख बुझे झैं लाग्छ। हरेक वर्ष चिसो बढेसँगै कोही दाता आउला र न्यानो कपडा पाइएला भन्ने आशामा उनीहरू बाटो हेरिरहन्छन्। आफूले कमाएको थोरै पैसाले बाक्लो न्यानो कपडा किन्नु त परको कुरा, दुई छाक खान पनि धौ धौ छ। चिसो बढेपछि कतै कतै स्थानीय सरकारले केही मानिसहरूलाई न्याना कपडा वितरण गर्दै कर्मकाण्ड पूरा गरे झैं पनि गर्छन्। तर घर छेउैको स्थानीय सरकार गरिबहरूको कष्ट हेरेर मात्र बसिरहेको छ। सरकारले न त नागरिकको जीवनस्तर उकास्न सकेको छ, न त उनीहरूको समस्यामा राहत नै दिने काम गरेको छ। सरकारले अथवा विभिन्न सङ्घ संस्थाहरूले चाहिँ यो शीतलहर पीडितहरूलाई चाहिँ न्यानो कपडाहरू बाँडेको देख्छौँ र यो चाहिँ हरेक सालै देख्छौँ। धेरै वर्षदेखि हामी देख्दै आएका छौँ। तर यो चाहिँ हरेक साल बाँड्ने भन्दा पनि उनीहरूलाई जो त्यो समूहका अथवा त्यो समुदायका मानिसहरूलाई चाहिँ उनीहरू आफैले चाहिँ कसरी न्यानो कपडा अथवा आफ्नो गाँसबास कपासको लागि उनीहरू आफै चाहिँ सक्षम बन्ने खालको वातावरण चाहिँ कसरी बनाउन सकिन्छ भन्ने खालको चाहिँ यो कुनै पनि सरकारको, यो तिनै तहका सरकारको यो भूमिका चाहिँ देखिएन। हालसम्म चिसोबाट समस्यामा परेकाहरूका लागि कुनै पनि सरकारले ठोस योजना अगाडि ल्याएको छैन। शीतलहरमा कठ्याङ्ग्रिएर कतिपयले जाडो कटाउँछन्, कतिलाई भने चिसोले लिएरै जान्छ। जनताको दैलोमा पुगेको स्थानीय सरकार पनि आफ्नो स्वार्थ सिद्धिमै व्यस्त छ। जनताका समस्यातर्फ उसको खासै ध्यान जाँदैन। नागरिकहरू आफ्ना पीडामा मलम लगाउलान् भन्दै प्रतिनिधिहरू चुनेर पठाउँछन्, तर सत्ताको रजगज गरिरहेको प्रतिनिधिले जनताका चित्कारहरू सुन्दैन। सधैँ जनता
हुर्क्याउने सरकारको भर पर्नु भन्दा पनि नागरिक स्वयंलाई सक्षम बनाउन उनीहरूलाई उत्पादनसँग जोड्नुपर्ने समाजशास्त्रीहरू बताउँछन्। कुनै पनि ठाउँका मानिसहरूलाई हैन जबसम्म उहाँहरूलाई आत्मनिर्भर र सक्षम बनाइदैन, उहाँहरूलाई उत्पादनसँग जोडिँदैन, श्रमसँग जोड्न सकिँदैन, तबसम्म चाहिँ यो बाँडेर मात्रै चाहिँ समस्याको समाधान कहिले पनि हुँदैन। किनभने यो ब्ल्याङ्केट बाँड्ने अनि त्यसपछि केही खर्चको रूपमा चाहिँ रकमहरू चाहिँ निकासा गर्ने, यसले चाहिँ के हुन्छ भने उहाँहरूलाई झन् निष्क्रिय बनाउँछ। त्यसैले उहाँहरूलाई उत्पादनसँग जोड्नु पर्यो र त्यसको लागि ठोस नीति सरकारले बनाउनु पर्यो र त्यो नीतिलाई कार्यक्रम र बजेटिङ मार्फत जनता सामु सम्बन्धित पक्षको सामुमा पुग्ने गरेर त्यो कार्यक्रमहरू लानु पर्यो र त्यसलाई चाहिँ सकेसम्म किनभने हामी जति पनि यो हामी ब्ल्याङ्केट बाँड्ने हैन यस्ता जुन कार्यक्रमहरू लान्छौँ यो त गरिब जनताहरू सामु लाने हो भनेपछि उहाँहरूलाई चाहिँ प्रत्यक्ष रूपमा चाहिँ श्रमसँग र उत्पादनसँग नजोडेसम्म चाहिँ यो समस्या समाधान हुँदैन। गरिबी निवारणको नाममा सरकारले राज्य कोषबाट वर्षेनी निकै मोटो रकम खर्च गर्छ। विभिन्न एनजिओ आइएनजिओ पनि सोही प्रयोजनका लागि भन्दै काम गरिरहेका छन्। तर वर्षेनी खर्चिएको अर्बौंको बजेट कसको भागमा पुग्छ? हालसम्म कति गरिब विपन्नको जीवनस्तर उक्सियो अत्तो पत्तो छैन। वर्षौंदेखिका गरिब विपन्न आज पनि गरिब नै छन्। गुणस्तर जीवनको त कुरै छोडो, जनतालाई जाडो छल्नै मुस्किल छ। जनताका लागि के नगर्छु भन्नेहरूलाई नागरिक चिसोले मृत्युवरण गरिरहेको देख्दा लज्जा बोध हुनुपर्ने हो। गरिबको नाम बेचेर सत्तामा उक्लिएपछि सिनको सम्म नभास्ने प्रवृत्तिको अन्त्य कहिले हुने? टिभी टुडे एसडीका लागि रौतहटबाट अखिलेश कुमार यादवको रिपोर्ट। स्वास्थ्यका नयाँ चुनौती आइरहेका छन् विश्वमा। कोरोनाका के भेरिएन्ट हुँदै अहिले आएको ओमिक्रोनको आतंक छ। अहिले ओमिक्रोन पछिको नयाँ भेरिएन्ट पनि भेटियो भन्ने खबर छ फ्रान्सबाट। ती बाहेक नियमित रोग व्याधिहरू त छँदै छन्। कोरोना आतंकले अहिले सबैको ध्यान नियमित सताउने रोगबाट हटेको देखिन्छ। कोरोना भन्दा धेरै बढी ज्यान लिएका छन् अरू रोगहरूले पनि। ती रोग लाग्न नदिन मुख्य उपाय सरसफाई नै हो। तर हाम्रो स्थानीय प्रशासनले हेल्थ चेकरै गर्दा सडक नै डम्पिङ साइट बनेका छन्। स्वस्थ वातावरणमा बाँच्न पाउनु नागरिकको अधिकार हो। नेपालको संविधानको भाग 3 को धारा 30 मा प्रत्येक नागरिकलाई स्वच्छ वातावरणको हकको व्यवस्था गरिएको छ। तर के नागरिकहरू साँच्चै नै स्वच्छ वातावरणमा बाँच्न पाएका छन् त? यस विषयमा सरकार स्वयं अनभिज्ञ छ। रौतहटको गरुडा नगरपालिकाले मुख्य सडकलाई नै डम्पिङ साइटको रूपमा प्रयोग गर्दै आएको छ। आफ्नो स्वास्थ्य र वातावरणसँग खेलबाड गरेको भन्दै नागरिकहरूले स्थानीय सरकारको आलोचना गरिरहेका छन्। तर नगरका जनप्रतिनिधिहरू कानमा तेल हालेर बसेका छन्। उक्त सडक मात्रै नभएर सबै थरीका फोहोर फ्याँकिने स्थल पनि हो। कुहिने नकुहिने प्लास्टिक जन्य सिसा जन्य सबै फोहोर त्यही थुप्रिन्छ। त्यति मात्र होइन, अस्पतालबाट निस्किने हानिकारक केमिकल पनि बेपरवाह त्यही फालिन्छ। थुप्रिएको फोहोरको डङ्गुरलाई जलाएर तह लगाउने गरिएको छ। सडक ओरपर ठूलो मानव बस्ती छ। फोहोर जलाउँदा निस्किने धुवाले मानव स्वास्थ्यलाई प्रतिकूल असर पार्छ भनेर यता शीघ्र समाधान खोज्न पर्ने ठाउँमा स्थानीय सरकार भने उल्टै रमिते बनेको छ। गौडा नगरपालिकाको ठ्याक्कै नगर कार्यालयको केही उत्तरतर्फ जुन चन्द्रपुर जाने बाटो छ हैन, त्यहाँ एकदमै डम्पिङ सेन्टर बनेको छ। त्यो फोहोरले गर्दाखेरि दिउँसै दिनभरि या रातभरि त्यहाँबाट धुवा निस्किरहन्छ, जसले गर्दाखेरि हाम्रो नगरको होइन कि मलाई यस्तो लाग्छ कि जिल्लाभरिकै अथवा अन्य ठाउँबाट पनि आएका मान्छेहरूको डाइरेक्ट तपाईँको प्रत्यक्ष रूपमा स्वास्थ्यसँग सरकार राख्छ र जसले एकदमै नकारात्मक प्रभाव पारिरहेको छ। जुन किसिमको अहिले फोहोरहरू यहाँ त्यो गौडामा देखाएका छन्, तपाईँको विभिन्न सहरहरूमा देखिरहेछन्, यसले गर्दाखेरि तपाईँको मानवको स्वास्थ्यमा ठुलो हानि पुर्याउने चाहिँ तपाईँको सम्भावना छ। फोहोर मैला व्यवस्थापनका नाममा दिनहुँ सडकमै फालेर जलाउने नगरपालिकाको कार्यालय स्थानीय पनि आजित भइसकेका छन्। विशेष गरी प्लास्टिक जन्य फोहोर जलाउँदा डाइ अक्सिजन, मर्क्युरी, फ्युरेन जस्ता घातक केमिकलहरू निस्किन्छन्, जसले मानिसमा विभिन्न रोगहरू लाग्ने सम्भावना उच्च हुन्छ। साथै वातावरणका लागि पनि यस्ता तत्त्व अत्यन्तै विषाक्त मानिन्छन्। यसतर्फ जनप्रतिनिधिहरू नै सचेत नभएको प्रश्नै हुन्छ। धुल धुवा
तथा तपाईँको फोहोर मैलाको कारणले प्रत्यक्ष र प्रत्यक्ष दुवै रूपमा शरीरमा हानि नोक्सानी गर्दछ। खासमा चाहिँ नि धुलधुवाले फोक्सोमा असर गर्ने गर्दछ। त्यसले गर्दा ब्रोङ्काइटिस, दम, रुगाखोकी र सिजनल तपाईँको यो मौसमी ज्वरो र झाडा पखालाहरू पनि आइदिन्छ। र अर्को कुरा के छ भने तपाईँको यो डाइजेस्टिभ सिस्टममा पनि यसले ठुलो नकारात्मक असर पार्ने गर्दछ। त्यसले गर्दा झाडा पखाला, बन्ता हरू पनि आउने गर्दछ र यसले पछि गएर तपाईँको ठुलो समस्या आउँछ। राजमार्गमा फोहोर थुपार्ने काम बन्द गर्न स्थानीयले जोरदार माग गरिरहेका छन्, तर स्थानीयको पटक पटकको मागलाई नगरपालिकाले चरम व्यवस्था गरेको छ। यसको व्यवस्थापनको लागि डम्पिङ साइड हामी खोज्दैछौँ। चाँडोभन्दा चाँडो यसको व्यवस्थापन को लागि हामी व्यवस्था मिलाउँदैछौँ। वातावरण प्रदूषणको विषय अन्तर्राष्ट्रिय मुद्दा बनेको छ। स्वच्छ हराभरा पृथ्वी कसरी बनाउने भन्ने सवालमा विश्वव्यापी बहसहरू हुँदै आएका छन्। वातावरणलाई स्वच्छ राख्न प्रत्येक व्यक्तिका आचरणका साथसाथै सरकारका नीति नियम जिम्मेवार छन्। वातावरण प्रदूषण निम्त्याउने सानोभन्दा सानो कारणका विरुद्ध सरकारले तत्काल कदम चाल्न पर्छ। वातावरणको स्वच्छताको विषयलाई व्यवस्था गर्दै आएको रौतहटको गरुडा नगरपालिका एउटा उदाहरण मात्र हो। काठमाडौँकै सडक पेटीमा पनि फोहोरको डङ्गुर थुप्रिने गरेको छ। स्वच्छ, स्वस्थ अनि हराभरा नगर बनाउन सम्बन्धित कसैको ध्यान जाओस्। उस्तै छन् हाम्रा सरकार अनि उस्तै छौं हामी जनता पनि। दोष जति सरकारलाई थुपारेर हामी संग्लो बन्न खोज्छौं अनि हाम्रो मान्छे हाम्रो पार्टी भन्दै भोट दिन्छौं अनि नेताले देखाएको त्यो लालच, करोडौं खर्च गरेर चुनाव जित्न खोज्ने नेतालाई चुन्ने अनि आफ्नो देशको अवस्थामा परिवर्तन खोज्ने कसरी मिल्छ होला र होइन त? हवस् त आजलाई न्युज ज्याक टुडे यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।